नमस्ते गाइस, आज म चाहिँ युट्युब भिडियो बनाउन लाग्छु। च्यानल सब्स्क्राइब गर्ने र सबसे आज सुरुमा बनाएको तपाईहरुले पनि हेर्नु होला है। मेरो फर्स्ट भिडियो है र थ्यांक यू हेरेर इन्जोय गर्नुस् होला। हेलो गाइस, हामी लापुको सामान ल्याखौँ। कति तिमीले हालो राइज गर्न सकेन र फेरि स्टार्ट गर। हेलो गाइस, हामीले लापुको सामान ल्याखौँ। हामीले चाहिँ यो कौचीले काटेर देखाउँछौँ अनि हामीले चाहिँ सामान लिएर आउँछौँ जेमिनी बक्समा। भोलि त मेरो स्कुल हो ल। हेलो गाइस, यो साराको काठमाडौँको सपिङ हो, इनको लाबुको सपिङ हो। यस्तो लाबुको च्याम्टी बक्स छ, स्टेन्सिल सबै छ अन्त। अब हामीले काटेर देखाउँछौँ है। कुन काट्नु भन त? यो पैसा किन है? सो we have changed it. ये खुसी हुन्छ किन तपाईहरु पनि? हुनुहुन्छ? ए मैले पनि मेरो सब्स्क्राइबहरु गरिदिनु। मैले पठाइदिन्छु कहिले हो कहिले। हुन्छ? के पठाउनु? सब्स्क्राइब गरेनस् यस्तो सामान पठाइदिन्छु। तिमीले सब्स्क्राइब गर्नुभयो भने राम्रो मान्छेहरुले गर्ने। मैले कति मिनेट गर्छु नि त ड्रा पनि गर्न। अब च्यानल भिडियो खोल्न लाग्छु। इनको फर्स्ट भिडियो हुन्छ युट्युबमा। सर हाम्रो इनको बस्न पर्ने के? के कसो गाइस? रुक न, अब खुल्यो यो। यो भन्नु? भन्नुभयो? यस्तो छ ठाउँ गरौँ। साथी मलाई योहरु पर कति राम्रो छ हेर्नु त। नै स्केल जति स्केल लाग्नुको कसले स्केल कस्तो राम्रो सेप आउँछ। यसले त पेन्सिल यस्तो गर्न पर्छ। कति राम्रो सेप हुन्छ। हैन राम्रो छ हैन। अनि लापुको पेन्सिल अझै धेरै नि। अनि यहाँ इले त कति मन परेको यो भने। राम्रो छ अहिले। अनि यो साथ नरनी राम्रो छ किन गाइस भन्नु त। अनि यो लापुको यो स्टिकर त के हो? रुक न गाइस, मैले यस्तो स्टिकर निकाल्छु। गाइस यो के हो? यो यस्तो देखियो। यसको स्टिकर लागि। यो स्टिकर हैन, यो कागज होला नि। तैले तासौँला है। अनि हामीसँग के छ भन्दा लापुको दल है। कस्तो हो भन्नु त साथीहरु? कमेन्टमा भन्नुस् है, कमेन्टमा। सब्स्क्राइबहरु गरिदिनु है। यस्तै छ हैन यस्तै। बरु यसको साथी यस्तो हुन्छ। हैन? यो लापुको राम्रो छ हैन गाइजहरु? सोच्नु नि। हामीसँग अब म्याजिक पेन छ। हेर्नु है गाइजहरु। हेर्नु गाइज। तपाईँ त अच्छा कता? अब हेर्नु है। ये तपाईलाई पनि मन पर्यो भने हामीलाई सब्स्क्राइब गर्नुस्। त्यहाँ सामान लिनु होला। अनि हामीसँग कुरामेको पेन छ डिफ्रेन्ट कलर होला। वाउ, सबै कलर लिएर जाउँ न उसमा। हैन यसमा ल्याएको छ। के सबै कलर लिएर जाउँ। येल्लो, त्यसपछि ग्रीन, त्यसपछि रेड पिंक, त्यसपछि ब्ल्याक, त्यसपछि ब्लू, त्यसपछि पर्पल, त्यसपछि ग्रे। यस्तो कलर आउँछ है गाइजहरु। नकरेल त यहाँ चाहिँ कुरामी छ है। अब हाम्रो आइसक्रिम वा इरेजर छ है। तपाईलाई कुन मन परेको रोज्नु त? देखाउ त। यस्तो छ, जे कुन मन परेको गाइजहरु भनिदिनुहोस्। पर्पल मन पर्यो? पर्पल? नाइ भन्नुभयो के मन पर्यो? ल जुन मन परेछ लिनु होला। हामीलाई कमेन्ट गर्नु। यो खोल्ने ल खोल्छु है। कस्तो छ त? मेरो पनि गाइज हेर्नुस्। ए हेर्नु होला। कस्तो हो भन्नु त कमेन्टमा सब्स्क्राइब गर्नु। हामीले पनि दिएला हामीले गिफ्टमा। भन्नु त कस्तो हो? मिठा जस्तो बसा हैन? है? यम्मी। यम्मी बसेर खानु। कस्तो रहेछ न? ताकि छ यसको त बरु कति खानु मलाई जस्तो हुँदैन बस। अब हामीसँग भएको लापुको कति धेरै पेन्सिल हेर्नु है। अब कमेन्ट गरिदिनु। हेर्नुस्। हेर्नु होला, यस्तो लाबुको पेन्सिल छ। यस्तै होला है। तपाईहरुलाई मन पर्यो गाइजहरु? भन्नु त। भन्नुस् है। मन पर्यो? हो। मैले पनि लाइक सब्स्क्राइब गर्ने बात दिन्छु है। अब हामीले काट्न लाग्ने है। कति उस्तो न गाह्रो न। हैन गाइजहरु? मेरो राम्रो मालक होला गाइजहरु। मलाई पनि गाइजले हामी खाइदैछ के? देखाउ त सेलिना गाइजले मिठाई दिएको। गाइजले निको है गाइजहरु। स्टाइल असार लिँदै। हेर्नुस् अब यस्तो धेरै छ नि। ओ माय गॉड। हेर्नु है गाइजहरु। हाम्रो फेरि लाइक सब्स्क्राइब गर्नुपर्छ नि। धेरै लाइक सब्स्क्राइब नगर्नु यार। मन गर्ने गरी हामी सबै सब्स्क्राइब
कस्तो हो भन्नु त अनि यहाँ पेन्सिलमा लाउने अलग माछा छ है ए अनि यस्तो सामना छ अनि हाम्रो उस छ है हामीसँग अब अनि हाम्रो चाहिँ अब यो उस छ है कलर के हो Carry what's starting? केरियर कलर छ है हाम्रो कुन कलरमा हुन्छ त्यस्तै गर्नु होला म एक्सर्साइज हेर्नुस् त एउटा चाहिँ ओरेन्ज छ एउटा चाहिँ येलो छ एउटा चाहिँ पिङ्क छ एउटा चाहिँ स्किन छ एउटा चाहिँ ब्लू छ एउटा चाहिँ गड्डा एउटा चाहिँ ब्ल्याक एउटा चाहिँ गड्डा पर्पल एउटा चाहिँ रेड एउटा चाहिँ ग्रीन एउटा चाहिँ ब्राउन एउटा चाहिँ गड्डा ग्रीन एउटा चाहिँ ब्लू हो बुझ्नुभयो त्यस्तै गर्नु होला है मलाई अघि सब्सक्राइब भनेको हेर्नुहोस् है कति राम्रो हो अब हाम्रो आयो लाकुको पिकी ब्रान्ड कस्तो छ भन्नु त त्यस्तै गर्नु होला सब्सक्राइब या त ह्यापी बर्थडे लेखेको छ कि भन्नु त कमेन्ट गर्नुहोस् त लाइक सब्सक्राइब गरेर अनि हाम्रो कस्तो क्युट छ कि क्युट छैन छ मलाई पनि दिन्छ है अब हामीसँग आयो राबीको मार्कर कलर है यस्तो छ है रङ रङ चाहिँ एउटा चाहिँ यस्तो है यो त निकालेपछि यस्तो लगाएपछि यस्तो स्टाइल आउँछ है यस्तो यो चाहिँ त्यस्तै कमेन्ट गर्नु होला हाम्रो चाहिँ अब के छ भने चाहिँ खाम जेमेन्ट्री बक्स हेर्नु है भारी जान्छ भन्दा हेर्नु यहाँ पनि राख्नु जे हो जे अनि यहाँ फेरि यस्तो खोलेर लिनु पर्छ राख्न अनि यस्तो गर्नु पर्छ अनि यस्तरी निकाल्नु पर्छ साफ्नु गर्नु भइसक्यो अनि दाबेर खेल्नु पर्छ अनि पछाडि हेर्नुहोस् होला है कति राम्रो कुरा हो लापीको यो चाहिँ लापीको बाहिर निक्नुपर्छ यहाँ चाहिँ हो पजल गेम छ यहाँ माथि त्यसपछि यहाँ वाटर गेम छ तलपट्टि अनि त्यसपछि यहाँ त्यस्तो अटोमेटिक यस्तो खोल्ने त्यस्तोवाला सपना छ यो सानोहरू ठुलो त्यसपछि एजर राख्ने छ यहाँ भित्रपट्टि कस्तो हुन्छ भित्र पेनहरू राख्न मिल्छ एकदमै स्पेस छ पछाडि सबै राख्नु पछाडि धेरै राख्ने स्पेस छ एकदमै राम्रो छ तपाईँहरूले पनि किन्नु होला हामीले सब्स्क्राइब गरेर काठमाडौँ गएर किन्नुहोस् होला है क्यापिबाराको पत्रै पाइन्छ यस्तो पाइन्न हामी एउटा मात्रै भेटाएको बुझ्नुभयो गाइजहरू ल बाई बाई सुत्नु होला है गुड नाइट